सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म DRC स्वरूप उपस्थित भइसकेको छु। तपाईले स्क्रिनमा हेरिरहनु भएको छ आजको विषयवस्तु चाहिँ बेसिक अकाउन्टिङ टर्मिनोलोजी, लेखाका आधारभूत शब्दावलीहरू हामीले बुझ्ने प्रयास गर्नेछौँ। यदि हामी अकाउन्टका विद्यार्थी हौँ, यदि हामी लेखा पढ्न चाहिरहेका छौँ भने हामीले यी शब्दहरूको अर्थ जान्नै पर्ने हुन्छ। त्यसैले यी शब्दहरू हामीले आज बुझ्ने प्रयास गर्नेछौँ। हामी नम्बर 1 तर्फ जाउँ त। मैले नम्बर 1 मा क्यापिटल देखाइरहेको छु। हेर्नुस् त स्क्रिनमा, क्यापिटललाई हामी पुँजी भनेर भन्छौँ। यो त भेरी पपुलर वर्ड हो, हामीले सुनेकै शब्द हो। पुँजी भनेको हामीले सुनेका छौँ। के होला त पुँजी भनेको? विचार गर्नुस् त। हो, हामीले सुनेका छौँ कि कसैले, कुनै मालिकले यदि व्यवसाय सुरुवात गरिरहेको छ भने व्यवसाय सुरुवात गर्ने बेलामा कति रकम वा कति जिन्सी वा के सम्पत्तिहरू लगानी गर्यो त व्यवसायमा, हो ती सम्पूर्ण लगानी गरेका चीजवस्तु वा सम्पत्तिहरूको संयोगलाई, टोटललाई नै हामी क्यापिटल भनेर बुझ्न सक्छौँ। यसलाई हामी अनर्स इन्भेस्टमेन्ट पनि भन्न सक्छौँ। मालिकको लगानी, मालिकले चाहिँ व्यवसाय सञ्चालन गर्नको निमित्त कुन सम्पत्ति के कति लगानी गर्यो त, हो ती सम्पूर्णलाई नै हामी क्यापिटल भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी नम्बर 2 मा जाउँ। ड्रइङ हामीले देखिरहेका छौँ। हेर्नुस् त, ड्रइङ भनेको पुँजी फिर्ता वा पुँजी झिक्नु हो। व्यवसायमा लगानी गरेको पुँजी यदि अनर्सले, यदि व्यवसायका मालिकले आफ्नो व्यक्तिगत प्रयोजनको लागि वा आफ्नो घरैसी प्रयोजनको लागि यदि झिक्छन् भने त्यसलाई चाहिँ हामी ड्रइङ भनेर बुझ्न सक्छौँ। कहिलेकाहीँ व्यवसायका सामानहरू, कहिलेकाहीँ व्यवसायबाट नगदहरू पनि व्यक्तिगत युजको लागि वा घरैसी युजको लागि मालिकले ल्याउन सक्छ, हो जसलाई चाहिँ हामी ड्रइङ भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी 3rd नम्बर तर्फ जाउँ। लायबिलिटिज हामी देखिरहेका छौँ स्क्रिनमा। लायबिलिटिज भनेको दायित्व। दायित्व भन्नाले के बुझ्छौँ त? व्यवसायले निकट भविष्यमा वहन गर्नुपर्ने जिम्मेवारी वा व्यवसायले निकट भविष्यमा तेस्रो पक्षलाई भुक्तान गर्नुपर्ने, तिर्नुपर्ने रकम वा अन्य जिम्मेवारीहरूलाई चाहिँ हामी लायबिलिटिज भनेर बुझ्न सक्छौँ। किनभने व्यवसाय सञ्चालनको क्रममा त व्यवसायका अनर्सले विविध क्षेत्रहरूबाट विभिन्न किसिमका कारोबारहरू गरेको हुन सक्छ। कहीँबाट लोन लिएको हुन सक्छ, कहीँबाट उधारमा सामान ल्याएको हुन सक्छ, अथवा अन्य थर्ड पार्टिजबाट चाहिँ विभिन्न किसिमका कारोबारहरू गरेका हुन सक्छन्। हो भने ती किसिमका, ती कारोबारका भुक्तानी, ती कारोबारका जिम्मेवारीहरूलाई चाहिँ हामी दायित्व भनेर बोल्न सक्छौँ। दायित्वलाई हामी 2 प्रकारमा, 2 टाइप्समा डिभाइड गर्न सक्छौँ। हेर्नुहोस् त, नम्बर 1 मा यहाँले स्क्रिनमा हेरिरहनु भएको छ। सर्ट टर्म अथवा यसलाई हामीले करेन्ट लायबिलिटिज भनेर बुझ्न सक्छौँ है। सर्ट टर्म वा करेन्ट लायबिलिटिज, जसलाई हामी अल्पकालीन दायित्व भनेर बुझ्न सक्छौँ। अब अल्पकालीन दायित्व भन्नाले के हो बुझ्छौँ त हामी? अल्पकालीन भनेको 1 वर्ष वा सोभन्दा कम समय अवधिमा यदि व्यवसायले भुक्तान गर्नुपर्ने जिम्मेवारीहरू छन् भने त्यसलाई चाहिँ हामी अल्पकालीन दायित्व भनेर बुझ्न सक्छौँ। हामीले प्रष्ट के बुझ्यौँ कि 1 वर्ष वा सोभन्दा कम समय अवधिमा व्यवसायले भुक्तान गर्नुपर्ने जिम्मेवारीहरूलाई चाहिँ हामी सर्ट टर्म वा हामीले करेन्ट लायबिलिटिज भनेर बुझ्न सक्छौँ। यस अन्तर्गत के पर्न सक्छ? स्क्रिनमा यहाँले हेरिरहनु भएको छ। हेर्नुहोस् त, क्रेडिटर्स, अकाउन्ट्स पेबल, बिल्स पेबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम, यस्ता किसिमका जिम्मेवारीहरूलाई चाहिँ हामी सर्ट टर्म वा करेन्ट लायबिलिटिज भन्न सक्छौँ। त्यसपछि 2 नम्बरमा यसको हेर्नुहोस् त, लङ टर्म लायबिलिटिज। लङ टर्म भनेको दीर्घकालीन, 1 वर्ष वा सोभन्दा बढी समयसम्म भुक्तान गर्दा, तिर्दा हुने खालका जिम्मेवारीहरूलाई चाहिँ हामी लङ टर्म लायबिलिटिज भनेर बुझ्न सक्छौँ। जस्तै कहिलेकाहीँ चाहिँ ब्याङ्क लोन लिएको हुन सक्छ, त्यो चाहिँ 2 वर्ष, 4 वर्ष, 10 वर्षमा पनि तिर्दा हुने खालका हुन्छन्। त्यसै गरी डिभेन्चर इस्युड गरेका हुन सक्छन्। डिभेन्चर
का रकम त 5 इयर 10 इयर पछि चाहिँ रिपेमेन्ट गर्नुपर्ने हुन्छ। हो यस्ता किसिमका दायित्वलाई चाहिँ हामी लङ टर्म लायबिलिटिजको रूपमा लिन सक्छौँ। त्यसपछि हामी नेक्स्ट पोइन्टमा जाउँ। 4th नम्बरमा हेर्नुहोस् त एसेट्स हामी देखिरहेका छौँ। एसेट्स भनेको सम्पत्तिहरू। त सम्पत्ति भन्नाले के बुझिन्छ हेर्नुहोस् त, मैले यहाँ स्क्रिनमा पनि लेखेको छु। व्यवसायको स्वामित्वमा रहेका नगद वा जिन्सी सामानहरूलाई सम्पत्ति भनिन्छ है। स्वामित्वमा रहेका, व्यवसायको अधीनमा रहेका, व्यवसायको अधिकारमा रहेका, व्यवसायले प्रयोग गर्न सक्ने किसिमका जे जति नगद वा जिन्सी सामानहरू हुन् ती सबैलाई हामी एसेट्स भन्न सक्छौँ। एसेट्सलाई पनि विभिन्न प्रकारमा हामीले डिभाइड गर्न सक्छौँ, क्याटेगोराइज गर्न सक्छौँ। त्यसैले ए नम्बरमा यहाँले देखिरहनु भएको छ स्क्रिनमा हेर्नुहोस् त, फिक्स्ड एसेट्स, जसले हामी स्थिर सम्पत्ति भनेर बुझ्छौँ। फिक्स्ड एसेट्स, फिक्स्ड एसेट्स स्थिर सम्पत्ति भन्नाले के बुझिन्छ त, मैले यहाँ स्क्रिनमा पनि लेखेर देखाइरहेको छु। 1 वर्षभन्दा बढी समय अवधिका लागि खरिद गरिएका सम्पत्तिहरूलाई चाहिँ फिक्स्ड एसेट्स भनिन्छ। हामीले के बुझौँ, 1 वर्ष वा सोभन्दा बढी समय अवधिका लागि खरिद गरिएका सम्पत्तिहरूलाई चाहिँ अथवा प्रयोग गर्न सक्ने सम्पत्तिहरूलाई चाहिँ हामी फिक्स्ड एसेट्स भन्न सक्छौँ, स्थिर सम्पत्ति भन्न सक्छौँ। यसका उदाहरणको रूपमा हामी लिन सक्छौँ यी दुईटा टाइप्सलाई। फिक्स्ड एसेट्सलाई पनि हामी दुईटा टाइप्समा डिभाइड गर्न सक्छौँ। हेर्नुहोस् त, नम्बर 1 मा छ टेन्जिबल फिक्स्ड एसेट्स र नम्बर 2 मा छ इन्टेन्जिबल फिक्स्ड एसेट्स है। टेन्जिबल भनेको भौतिक वा दृश्य स्थिर सम्पत्तिहरू हो भने इन्टेन्जिबल फिक्स्ड एसेट्स भनेको अभौतिक वा अदृश्य स्थिर सम्पत्ति भनेर हामीले बुझ्न सक्छौँ। टेन्जिबल फिक्स्ड एसेट्स अन्तर्गत चाहिँ भौतिक सम्पत्तिहरू जसलाई हामी छुन सक्छौँ, जसको आकार सेप साइज हुन्छ, त्यसलाई चाहिँ हामी टेन्जिबल भनेर भन्न सक्छौँ, दृश्य भनेर भन्न सक्छौँ। जस अन्तर्गत हामी फर्निचर, मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ इत्यादि खालका सम्पत्तिहरूलाई टेन्जिबल फिक्स्ड एसेट्स अथवा भौतिक वा दृश्य स्थिर सम्पत्ति भनेर बुझ्न सक्छौँ। भने इन्टेन्जिबल फिक्स्ड एसेट्स भनेको अभौतिक स्थिर सम्पत्ति भनेको चाहिँ हामीले देख्न नसकिने खालका सम्पत्तिहरू, जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट, कपिराइट, यी खालका एसेट्सहरूलाई चाहिँ हामी इन्टेन्जिबल एसेट्स भन्न सक्छौँ। त्यसैले फिक्स्ड एसेट्सलाई हामीले दुई भागमा डिभाइड गरेर यहाँ बुझ्यौँ। एउटा चाहिँ टेन्जिबल फिक्स्ड एसेट्स, अर्को चाहिँ इन्टेन्जिबल फिक्स्ड एसेट्स। त्यसपछि बी नम्बरतर्फ जाउँ त हामी करेन्ट एसेट्स भनेको छ। हेर्नुहोस् त, चल सम्पत्तिहरू। करेन्ट एसेट्स भन्नाले के बुझिन्छ, 1 वर्षभित्रको समय अवधिमा नगदमा परिवर्तन गर्न सकिने खालका सम्पत्तिहरूलाई चाहिँ करेन्ट एसेट्स भन्न सकिन्छ। हामीले के बुझ्यौँ, 1 वर्ष वा सोभन्दा कम समय अवधिमा चाहिँ यदि नगदमा हामी परिवर्तन गर्न सक्छौँ भने त्यस्ता किसिमका सम्पत्तिहरूलाई चाहिँ करेन्ट एसेट्स भन्न सकिन्छ। यसका इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ। हेर्नुहोस् त, इन्भेन्ट्री, स्टक, डेप्टर्स, अकाउन्ट रिसिभेबल्स, बिल्स रिसिभेबल, प्रिपेड एक्सपेन्सेस, क्यास, ब्याङ्क ब्यालेन्स, एक्रुड इन्कम, यस्ता किसिमका एसेट्सहरूलाई चाहिँ हामी करेन्ट एसेट्सको रूपमा लिन सक्छौँ। त्यसपछि इन्भेस्टमेन्ट, लगानी है। हामीले बुझेकै शब्द हुन् लगानी। लगानी भनेको के हो, मैले यहाँ लेखेर पनि यहाँले देखाइरहेको छु। हेर्नुहोस् त, ऋणमा ब्याज प्राप्त गर्नको निमित्त, सेयरमा लाभांश प्राप्त गर्नको निमित्त अथवा विभिन्न व्यक्ति वा सङ्घ संस्थालाई प्रदान गरेको ऋण जसबाट चाहिँ नियमित रूपमा आय आर्जन अथवा ब्याज अथवा लाभांश प्राप्त भइरहेका हुन्छन् भने ती क्षेत्रमा लगानी गरेका रकमलाई हामी इन्भेस्टमेन्ट भनेर बुझ्न सक्छौँ। त्यसपछि अर्को नम्बरमा आयो फिक्टिटियस एसेट्स। यो चाहिँ डी नम्बर है, यहाँ बी आएको छ कपी पेस्ट गर्दा, यो चाहिँ डी नम्बर यहाँले बुझ्नुहोस्। त डी नम्बरमा फिक्टिटियस एसेट्स हामीले बुझ्छौँ काल्पनिक सम्पत्ति है। काल्पनिक सम्पत्ति, फिक्टिटियस एसेट्स चाहिँ वास्तवमा सम्पत्ति नभइकन एक प्रकारको खर्च वा नोक्सानी हो। जस्तै कुनै व्यवसाय सुरुवात गर्दाखेरि सुरुको अवधिमा धेरै खर्च भयो भने त्यस्तो अवस्थामा त्यो खर्चलाई सुरुकै वर्ष मात्रै सबै खर्च देखायो भने त्यहाँ चाहिँ लस देखाउन सक्छ, त्यहाँ चाहिँ लस हुन सक्छ है। त्यसैले गर्दाखेरि त्यो खर्चलाई चाहिँ त्यही वर्ष मात्रै
नकटाइकन बिस्तारै बिस्तारै केही वर्षसम्मको लागि बिस्तारै कटाउँदै जाने हुन्छ, जसलाई चाहिँ त्यो वर्ष मात्र नभइकन अर्को वर्षको लागि एसेट्सको रूपमा चाहिँ लिएको हुन्छ, राखिएको हुन्छ। त्यसैले मैले यहाँ लेखेर पनि यहाँले देखाइरहेको छु। यो वास्तविक सम्पत्ति नभइकन एक प्रकारको खर्च तथा नोक्सानी हो। केही खर्चहरू सोही वर्षका खर्चका रूपमा नराखी सम्पत्तिको रूपमा राखेर कट्टी गर्ने गरिन्छ, जसलाई नै काल्पनिक सम्पत्ति भनेर हामी बुझ्न सक्छौँ। त्यसपछि अर्को नम्बर पोइन्टमा हामी जाउँ, पर्चेज, जसले हामी खरिद भन्छौँ। पर्चेज, खरिद भनेको चाहिँ हामी अकाउन्टमा के बुझ्छौँ भने कि उत्पादन गर्नको निमित्त वा व्यापारिक प्रयोजनको निमित्त यदि कुनै चीज वस्तुहरू खरिद गरिन्छ भने त्यसलाई चाहिँ हामी पर्चेज भनेर बुझ्छौँ। के को लागि? त व्यावसायिक प्रयोजनको लागि, पुनः बिक्री गर्ने उद्देश्यले यदि कुनै चीज वस्तुहरू वा सामानहरू खरिद गरिन्छ भने त्यसलाई हामी पर्चेज भनेर बुझ्न सक्छौँ। त्यसपछि सेल्स, सेल्स भन्नाले के बुझिन्छ त? ग्राहकलाई वस्तु वा सेवा प्रदान गरे बापत प्राप्त भएको रकम, प्राप्त भएको रुपियाँ, जसलाई हामी सेल्स भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी 7 नम्बरमा जाउँ, डेब्टर्स, आसामी। यदि हामी कुनै तेस्रो पक्षलाई उधारोमा सामान बिक्री गरेका छौँ भने त्यो उधारोमा सामान बिक्री गर्ने व्यक्तिलाई चाहिँ हामी डेब्टर्स वा त्यस व्यक्तिबाट प्राप्त हुने रकमलाई चाहिँ हामी डेब्टर्स भनेर बुझ्न सक्छौँ। यदि हामीले उधारोमा सामान बिक्री गर्यौँ भने हो त्यो बिक्री गरेको रकम त प्राप्त हुन्छ नि, हो त्यो प्राप्त हुने रकमलाई चाहिँ हामी डेब्टर्स भनेर बुझ्न सक्छौँ। त्यसपछि क्रेडिटर्स आयो, साहु, यसलाई हामी नेपालीमा साहु भनेर बुझ्छौँ। क्रेडिटर्स भनेको यदि हामी कुनै थर्ड पार्टिजबाट कुनै सामान उधारमा खरिद गरेर ल्यायौँ भने उहाँ चाहिँ जसबाट हामीले उधारमा ल्याएका छौँ त्यो तिर्नुपर्ने रकम वा त्यो व्यक्तिलाई चाहिँ हामी क्रेडिटर्स भनेर बुझ्न सक्छौँ। यदि हामी रामबाट केही रकमको सामान उधारमा किनेर ल्यायौँ भने राम भनेको चाहिँ हाम्रो साहु हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि आयो स्टक, इन्भेन्ट्री। स्टक भनेको निश्चित समय अवधिमा एक आर्थिक वर्षको पिरियडको अन्तमा बाँकी रहेका, है, बिक्री हुन बाँकी रहेका सामानहरूलाई चाहिँ हामी स्टक वा इन्भेन्ट्री भनेर बुझ्न सक्छौँ। जस्तै अकाउन्टिङ पिरियड अनुसार हामीले 1 जनवरीमा स्टार्टिङ अथवा ओपनिङ डेट बुझ्छौँ भने डिसेम्बर 31 मा क्लोजिङ डेट बुझ्छौँ भने 1 जनवरीदेखि डिसेम्बर 31 सम्मको विविध किसिमको क्रियाकलापहरूबाट 31 डिसेम्बरमा जे जति रकम वा जे जति गुड्सहरू, सामानहरू स्टकमा रहन्छ त्यसलाई चाहिँ हामी इन्भेन्ट्री वा स्टक भनेर बुझ्न सक्छौँ। त्यसपछि 10 नम्बर पोइन्टमा जब हामी रिभेन्यू भनेको छ, आय भनेको छ। रिभेन्यू भनेको चाहिँ ग्राहकलाई बिक्री गरे बापत, है, ग्राहकलाई कुनै वस्तु वा सेवा प्रोभाइड गरे बापत, प्रदान गरे बापत वा वस्तु सेवा दिए बापत प्राप्त हुने रकमलाई चाहिँ हामी रिभेन्यू भनेर बुझ्न सक्छौँ। त्यसपछि 11 नम्बरमा प्रोफिट हामी हेर्छौँ, है। प्रोफिट भनेको नाफा। नाफा भनेको कस्तोलाई बुझ्छौँ त? खर्च भन्दा आम्दानी, है, खर्च भन्दा आय बढी भएको अवस्थालाई हामी प्रोफिट भनेर बुझ्छौँ। र खर्च भन्दा आय, है, आय जति बढी रकम हुन्छ त्यो बढी रकमलाई चाहिँ हामी प्रोफिट भनेर बुझ्न सक्छौँ। त्यसपछि अर्को 12 नम्बरमा हामी जाउँ, गेन, लाभ। गेन, लाभ भनेको चाहिँ के हो त? हामी यसलाई बुझौँ कि हामीले कुनै लगानी नै नगरिकन, है, हामीले कुनै लगानी नगरिकन, हामीले कुनै प्रयत्न नगरेर यदि हामीले लाभ आर्जन गर्छौँ, यदि हामीले केही फाइदा पाउँछौँ भने त्यसलाई हामी गेन भनेर बुझ्न सक्छौँ। जस्तै हामीले डिस्काउन्ट रिसिभ्ड गर्यौँ,
डिस्काउन्ट रिसिप्ट हामीले सोचेका थिएनौँ, तर हामीले रकम तिर्न जाँदा साउले हामीलाई छुट गरिदियो भने त्यो हाम्रो गेन हो। त्यसलाई हामी प्रफिट भन्न मिल्दैन, त्यसलाई चाहिँ हामी गेन भनेर बुझ्न सक्छौँ। त्यसै गरी नेक्स्ट 13 नम्बरमा जाउँ हामी लस। लस भनेको हामी के बुझ्छौँ त? हाम्रो आयभन्दा व्यय बढी भएमा, आम्दानीभन्दा खर्च बढी भएमा, जसलाई हामी नोक्सानी भनेर बुझ्न सक्छौँ। त्यसपछि 14 नम्बरमा चाहिँ डिस्काउन्ट दिएको छ है, छुट। छुट भनेको के बुझ्छौँ त हामी? यदि हामीले कुनै साहुलाई रकम पेमेन्ट गर्ने बेलामा यदि जति अङ्कित मूल्य हो, जति बिलको रकम हो, त्योभन्दा कम लेनदेन गऱ्यौँ भने, लिने दिने गऱ्यौँ भने जसलाई चाहिँ डिस्काउन्ट भनेर बुझिन्छ। मानौँ 100 रुपियाँको सामान हामीले बिक्री गर्दा 90 रुपियाँमा दियौँ भने 10 रुपियाँ चाहिँ डिस्काउन्ट हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसैले डिस्काउन्ट चाहिँ प्राप्त पनि हुनसक्छ, डिस्काउन्ट चाहिँ दिएको पनि हुन सक्छ। लास्ट वान 15 नम्बरमा चाहिँ हामी एक्सपेन्सेस, खर्चलाई बुझ्छौँ। खर्च भनेको के बुझ्छौँ त? व्यावसायिक प्रयोजनको लागि, व्यावसायिक क्रियाकलापको लागि विभिन्न किसिमका रकमहरू भुक्तानी गर्नुपर्ने हुन्छ। उत्पादन खर्च हुनसक्छ, विज्ञापन खर्च हुनसक्छ, तलब खर्च हुनसक्छ, घर भाडा खर्च हुनसक्छ, अनि विभिन्न किसिमका खर्चहरू, पेमेन्टहरू हुनसक्छ, जसलाई चाहिँ हामी खर्च भनेर, एक्सपेन्सेस भनेर बुझ्न सक्छौँ। त यो महत्त्वपूर्ण टर्मिनोलोजीहरू यहाँले पक्कै पनि बुझेको हुनुपर्दछ।